पौराणिक आरोही कामेरिता शेर्पाले 2900 पटक सगरमाथाको आरोहण गर्दै विश्वको सर्वोच्च शिखरमा सबैभन्दा बढी आरोहणको विश्व कीर्तिमान कायम गरेका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. 12 मई बिहान 7:25 कामिरिता शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको 29 पटक सफल आरोहण गरिएको 14 पिक्स एक्सपिडिसनका प्रमुख कार्यकारी अधिकृत टासी लाक्पा शेर्पाले जनाएका छन्। नेपालको सोलुखुम्बुको थामे गाउँमा कामिरिता 14 चुचुरो आरोहणमा सिनियर गाइडका रूपमा कार्यरत रहेकोले आफ्नो जीवन पर्वतारोहणमा समर्पण गरेका छन् र विश्वको अग्लो चुचुरोको पर्यायवाची बनेका छन्। सन् 1970 2 जनवरीमा जन्मेका टासी लाक्पाका अनुसार सानैदेखि आरोहणको गहिरो लगाउ विकास गरेका र 2 दशकभन्दा बढी समयदेखि हिमाल आरोहण गर्दै आएका छन्। उनको पर्वतारोहण यात्रा सन् 1992 सगरमाथा आरोहण अभियानमा सपोर्ट स्टाफ सदस्यको रूपमा सामेल भएपछि सुरु भएको थियो। त्यस बेलादेखि कामिरिताले निर्भयताका साथ धेरै पटक सगरमाथा आरोहण गरिसकेका छन्। कामिरिताका उपलब्धिहरू सगरमाथाभन्दा बाहिर फैलिएका छन्। उनले अन्य आरोहणहरू जस्तै K2, चो ओयु, लोत्से र मनास्लु लगायतका शक्तिशाली चुचुराहरू पनि हुन्।